अस्ति जुन बेला हामीले 10 जना नेपालीहरूले नेसनल एन्थम गाउँदै सब्मिट गरेको भनेको चाहिँ त्यो चाहिँ किनभने एकदमै नेपालको लागि र क्लाइम्बिङको लागि मेरो लागि किन इम्पोर्टेन्ट थियो भने यहाँसम्म पुग्यो। यहाँदेखि यहाँ पुग्नु कति टाइम लाग्यो? हामी यहाँदेखि यहाँ पुग्नलाई हामी रातिको हामी त्यस्तै 12 बजी स्टार्ट गरेको। 12 बजी स्टार्ट गरेको भोलिपल्ट 5 बजे 6 बजेतिर समिट पुग्यो। अनि यहाँ बसेर फर्केर यहाँ आएर राति 11-12 बजी 24 घन्टा। त्यति टाढा हेर्दा त नजिक हो। अब सम्झिनु न, एक सास फेर्दै फेर्दै एक पहिला चढ्ने सास फेर्ने लास्ट रमाइलो हुन्छ। हेलो हाई एन्ड नमस्ते गाइज। आज पनि हामी एकजना छुट्टै अतिथिको साथमा आएका छौँ। युजेस ट्याटुइङ आइएमए। अब हामी उहाँसँगै कुरा गर्न परिचय गर्नतिर लाग्दछौँ। अर्को एउटा रोचक कुरा के छ भन्दाखेरि उहाँ दाजु सहितको उहाँको 6 जना टिमले सगरमाथा पनि आरोहण गरेको छौँ। हामी सगरमाथा चढ्दाखेरि के कुरा कठिनाइ आइपर्छ सबै कुराहरू हामी भिडियोमा देखाउनेछौँ। सर्वप्रथम त लागौँ परिचयतिर। दाजु नमस्ते। नमस्ते, मेरो नाम निमा डेभिड शेर्पा। तपाईँले सगरमाथा भन्नुभयो, खासै K2 हो। सरी K2 हिमाल आरोहण गर्नुभएको। सरी 6 जना भन्दा पनि त्यसमा पनि 10 जना। मेरो टिममा 6 जना। अनि अर्को टिमको जोइन हुँदाखेरि हामी 10 जना नेपालीहरूले एकैसाथमा राष्ट्रिय नेपालको नेसनल एन्थमलाई गाउँदै चढेको चाहिँ माउन्टेन क्लाइम्बिङमा पनि त्यो चाहिँ फर्स्ट टाइम। ओके दाजु, यो बारे त हामी भित्र कुदी कुनामा गएर हामी कुरा गर्दैछौँ दाजु। अहिलेलाई भने चाहिँ अब हजुरले नाम त बताइहाल्नु भयो है। हजुर। अनि के को ट्याटु बनाउनु भएको? यो चाहिँ स्पेसली यो मेरो फ्रन्ट पेजमा। हजुर। K2 माउन्टेन। हजुर। अनि यो चाहिँ अब एकदमै मेरो लागि र माउन्टेनियरिङ हिस्ट्रीको लागि नै एउटा कम्प्लिटली एउटा एकदमै गर्व गर्न लायकको मेरो पर्सनल लाइफमा पनि विन्टर प्रिपरेसन एकदमै टेक्निकल माउन्टेन 8000 विश्वको दोस्रो माउन्टेन K2। अनि यसमा चाहिँ मैले 3 चोटि क्लाइम्बिङ गरिसकेको छु। त्यसपछि विन्टरको फर्स्ट एसेन्ट भएको तरिकाले एउटा कम्प्लिटली यहाँनिर K2 को ट्याटु। त्यसपछि मुनि चाहिँ एउटा प्रेयर फ्ल्याग। अनि यो चाहिँ एउटा जहिले पनि माउन्टेन अनि प्रेयर फ्ल्यागसँग एउटा बुद्धिज्मको एउटा शान्तिको प्रतीक यो त्यो तरिकाले छ। अनि मुनि चाहिँ नेचुरल कुराहरू अनि मेरै लाइफसँग रिलेटेड ट्रेकिङ माउन्टेनियरिङसँग रिलेटेड अनि नेचरहरू कम्प्लिटली माउन्टेन प्रेयर फ्ल्याग अनि नेचर यसरी एउटा फुल प्याकेजमा एउटा फुल्ली माउन्टेन होल माउन्टेनियरिङलाई नै एउटा देखाउने खालको एउटा ट्याटु डिजाइन गरिदिनु भएको छ उहाँले। क्रिएट गरेर चाहिँ जिन्दगीभरि अब ठाउँमा मजाले छाप्न गइहाल्छ है। अनि प्याराग्लाइडिङ पनि छ। यो एकदमै मसँगै रिलेटेड कुरा। म आफै सोलो पाइलट पनि भएको हिसाबले चाहिँ मलाई मनपर्ने कुरा पनि। अनि यो चाहिँ माउन्टेनको साइडमा अलिकति देख्दाखेरि माथि देखिन्थ्यो, तर जहिले पनि अब माउन्टेन भन्दा नर्मल ठाउँमा चाहिँ उयो अलिअलि माथि धेरै नै अब बिस्तारै उड्ने अझै स्टिल प्र्याक्टिसमा छु। त्यही भएर मलाई मनपर्ने कुरा भएर नेचर अनि माउन्टेनको माथि चाहिँ फ्लाइओभर माउन्टेनमा गरिरहेको यो मेरो लाइफसँग रिलेटेड फ्युचर प्लान। अलिक उडाउनु जोडिरहेको हुन्छ, तर अलिक माथि जाने प्लान चाहिँ बिस्तारै। त्यही भएर
दाजुको स्वभावहरू पनि सुन्दा जाउँ जियो सिरिङमा गुजबम हुने दाजु कस्तो कस्तो डर लाग्दो कि कृतिमाबाट त्यत्तिकै होइन ग्रिन्स बुकमा नाम रेकर्ड गरेर राख्न सकिन्न है त्यता पनि राख्नु भएको थियो मैले सुनेको थिएँ यो मेरो अहिले आइसे भएको गिनिज रेकर्डमा चाहिँ एभरेस्ट K2 टप 2 क्याटेगोरीमा फास्टेस्ट पर्सन टु क्लाइम्ब त्यो मेरो रेकर्ड हो K2 भइहाल्यो अर्को साइडमा मेरो एभरेस्ट यहाँनिर एभरेस्ट पनि आउँदैछ टाटुमा कमिसन होइन अब आज नै आउँछ K2 एभरेस्ट अनि दुइटै माउन्टेन आउँदैछ अनि त्यो एउटा एभरेस्ट K2 को फास्टेस्ट रेकर्ड भयो अनि अर्को भनेको चाहिँ विन्टर फर्स्टमा विन्टर एसएन गरेको K2 यो चाहिँ लास्ट इयर 2020 या 21को विन्टरमा अनि K2 को एउटा फर्स्ट पर्सन टु क्लाइम्ब K2 विन्टर यो पनि रेकर्ड हो अनि अर्को चाहिँ 8000भन्दा माथिको 14वटा हिमाल क्लाइम्बिङ गर्ने विश्वको कान्छो आरोहीको रूपमा मेरो त्यो एउटा रेकर्ड छ एप्रुभ भइसकेको अनि अरू पनि वर्ल्डको हाइएस्ट लङ ल्यान्ड रेस्क्यु यस्तो यस्तो कुराहरू पनि प्रोसिजरमा छ तर एप्रुभ भएको रेकर्ड चाहिँ अब 3टा गिनिज भनेको चाहिँ एप्रुभ भइसकेको त्यससँग रिलेटेड माउन्टेनहरू छ सुन्नुभयो तिनवटा आयो त दुईवटा मात्र होइन है अनि ठिक छ दाजु तपाईँको त्यो सुन्दा भयो जिनी सिरिङ अझै पनि कस्तो डर लाग्छ अब सगरमाथा केटुभन्दा पनि माथि प्यास उडाउनु पर्नुभयो यो अब यो देख्दाखेरि उड्ने प्लान हो उड्ने कुरा माथि नै कहाँसम्म सकिन्छ ट्राई गर्नुपर्छ गर्नुपर्छ दाजु भगवान्को आशीर्वाद छ हामी सबैको माया पनि छ होइन सफल भइन्छ थ्याङ्क यू एकदम अनि मतलब अब आज ट्याग पनि बनाउन आउनु भएछ होइन अब के छ अनि यही नै मतलब आउनुको कारण चाहिँ मतलब आउनुको कारण चाहिँ धेरै पछिको रिसर्च गरेँ मैले सोसल प्लेटफर्मबाट अनि गुगलमा पनि सर्च गरी हेरेँ अनि त्यसपछि अर्को भनेको इन्स्टाग्राममा सर्च गरेर चाहिँ यहाँको इन्स्टाग्राम पेज भेटाइसकेपछि चाहिँ मैले म्यासेज गरिसकेपछि उहाँले रिप्लाई गर्नु होला सायद अनि त्यसपछि चाहिँ पत्ता लगाएर टाइम लिएर अनि हिजो चाहिँ लोकेसन पत्ता लगाएर आज चाहिँ ट्याटु हाल्नु फाइनली आइपुग्यो अनि त्यसमा पनि उहाँले माउन्टेन सबै कुरा यस्तो मजाले प्लान गरिदिनु भएको छ है मेरो लाइफमा हुने कुराहरू सबै यहीभित्र अब हातभित्रै समावेश भइसक्यो एकदम ठिक छ एकदम राम्रो अनि यहीँ नै अब मतलब यहीँ नै आउनुभयो त्यही भएर सबैतिर देख्नुभयो कुन बेस लाग्यो हेरेर सबै धेरैवटा पेजहरू हेरेर अनि कस्तो मान्छेले चाहिँ अब पहिला कस्तो मान्छेहरूले चाहिँ ट्याटु हानेको छ त्यो कुराहरू रिसर्च गरेर चाहिँ अनि मैले चाहिँ बेस्ट मेरो लागि चाहिँ एकदमै फोटोहरू हेरेर उहाँलाई लागेर उहाँसँग कन्ट्याक्ट गरेर ठ्याक्कै उहाँलाई भेटाएर कुरा पनि मेसेजमा कुरा पनि ठ्याक्कै भइहाल्यो होइन टाइम पनि एकदमै चाँडै भाग्यले जोराएको रहेछ कतिजना मान्छे आएर 10-15 दिन पछाडिको अपोइन्टमेन्ट मात्रै पाएर फर्किँदाखेरि मैले चाहिँ हिजो आएर आज पाउँदाखेरि अलिक जुडिएकै रहेछ आज मेरो रेस्ट टाइम भयो उहाँको टाइम मिलाएर गऱ्यो होइन ट्याक्कै हिजो आयो आजै ट्याक्कै मिलिहाल्यो टाइम चाहिँ अनि ट्याटुको बारेमा पनि एउटा सानो हजुरको तर्फबाट एउटा केही शब्दहरू जस्तो के ट्याटु भनेको चाहिँ कस्तो चिज हो के हो र ट्याटुलाई राम्रो भनिन्छ कि नराम्रो भनिन्छ कि हजुरको जुन दिमागमा लागेको एउटा तर्फलाई चाहिँ मलाई चाहिँ ट्याटु भन्ने कस्तो मलाई पर्सनली लागेको हुन्छ अब नेचुरली आफ्नो तरिका हुनसक्छ तर मलाई चाहिँ जुन कुरा हो लाइफमा जुन आजदेखि जुन ट्याटु मेरो हातमा आइसकेपछि म जुनसुकै ठाउँमा गए पनि जतासुकै गए तापनि लाइफमा अब मृत्युसम्म आफूले लिएर जाने चिज भनेको चाहिँ ट्याटु हो जस्तो लाग्छ मलाई चाहिँ कम्प्लिटली कहिले पनि अब कसैले दिन पनि मिल्दैन छोड्न पनि मिल्दैन त्यो भएर चाहिँ अब यो चाहिँ कन्टिन्यू मसँग हुनेछ तर त्यो पनि मसँग रिलेटेड माउन्टेन यो नेचर अनि आफ्नो लाइफसँग रिलेटेड कुराहरू छ त्यही कुराहरूले गर्दाखेरि चाहिँ एकदमै के भन्छ लाइफसँग रिलेटेड कुरा अनि त्यो भएर जन्मिएपछि अब यो मेरो चाहिँ अब जुनसुकै एउटा
जेसुकै किनेर पनि जेसुकै लिएर पनि लाइफको सर्टेन टाइमसम्म मात्रै आफूसँग हुन्छ आफ्नो हुँदैन तर ट्याटु चाहिँ यो चाहिँ अब कम्प्लिटली मेरो हो भन्ने फिल हुन्छ मलाई चाहिँ त्यो भएर चाहिँ अब ट्याटु हान्नुपर्छ भन्ने चाहेर पनि होइन चाहेर पनि यो मेरो हातबाट हटाउनु सक्नु यदि हटाउनु चाहेन भने पनि त्यसले 10-15 लाख रुपियाँ जम्मा गरेर मात्र हटाउनुपर्छ नत्र सकिँदैन यो कसैलाई खोसेर लान पनि नसक्ने दिन पनि नमिल्ने त्यो भएर चाहिँ अब यो चाहिँ आजबाट चाहिँ मेरो जबसम्म म रहन्छु तबसम्म ट्याटु चाहिँ मसँगै हुन्छ त्यो भएर चाहिँ एकदम यो चाहिँ जुनसुकै कुरा पनि मेरो भन्ने खालि छिमेक मात्रै हुन्छ तर ट्याटु चाहिँ अब मसँग भएपछि मेरो ट्याटु भन्ने खालको चाहिँ पक्का हुन्छ भन्ने कन्सेप्टले चाहिँ अब मैले ट्याटु हान्नुपर्छ मेरो लाइफसँग रिलेटेडको ट्याटु हान्नुपर्छ भनेर माउन्टेन यस्तै कुराहरूले चाहिँ ट्याटु मार्फत आर्ट मार्फत एउटा हातमा अनि सजाउने एउटा दिमागको कन्सेप्ट आयो त्यसमा मात्रै नै उहाँ भेटाएपछि त अब यहाँ बन्दैछ प्रत्यक्ष चाहिँ अहिले दामी नै हुन्छ हेर्दैछौँ होइन अब के हामी अब त्यो सहरमा त आरोहणतिरै त्यो कुराहरू गर्नु त्योभन्दा पनि पहिला चाहिँ हजुरको जुन एउटा बाल्यकाल हुन्छ नि अब यत्रो ठुलो मुटु है अब हाइटमा हेर्दाखेरि हामी दुईजना सँगै दाजुभाइ जस्तो देखिन्छ नि तर मुटु चाहिँ हजुरको होइन अब बचपन कहाँ हुर्किनु भयो कसरी बाल्यकाल बित्यो एकचोटि त्यो सुनाइदिनु होला नि कसरी चाहिँ यस्तो सुरु मुटु चाहिँ कसरी भयो के खानु त्यस्तो म चाहिँ के खानुपर्छ हामी पनि म चाहिँ जन्मेको चाहिँ ताप्लेजुङको गाउँमा नेपालकै सबभन्दा अब दुर्गम जिल्ला अलिक टाढो होइन अब मेरो घरबाट राइट साइड लेफ्ट साइडमा भनेको टिबेट अनि राइट साइड भनेको दार्जिलिङ सिक्किम साइड अब नेपालकै सबैभन्दा लास्ट पोइन्ट त्यहाँ जन्मेको त्यसपछि मेरो बाल्यकाल भनेको त्यहीँ नै अब स्कुलिङ त्यहीँ स्कुलिङ भयो त्यसपछि 2007मा काठमाडौँ आयो अनि त्यो बेलासम्म पनि मैले हिमाल चढ्नुपर्छ हिमाल चढ्छु भन्ने कन्सेप्ट त खासै थिएन अनि तर फाइनली काठमाडौँ आइसकेपछि चाहिँ ट्रेकिङ गर्दै जाँदाखेरि हिमाल चढ्ने एउटा रहर आयो त्यो मान्छेहरू चिन्जानपछि त्यसपछि चाहिँ मैले 2010मा म 19 वर्षको उमेर हुँदाखेरि चाहिँ म एभरेस्ट गएको र 19 वर्षदेखि ठ्याक्कै 20 भर्खर लाग्दै थियो अनि त्यसबाट चाहिँ म फर्स्ट एभरेस्ट समिट मेरो फर्स्ट माउन्टेन नै एभरेस्टबाट सुरु 20 वर्षको उमेरमा हजुर अहिलेसम्म 7 पटक एभरेस्ट समिट भइसक्यो भने माउन्ट एभरेस्ट 7 चोटि र 8000भन्दा माथिको हिमालय सबै सबै टोटल जोड्दाखेरि 8000भन्दा माथिको हिमाल समिट गरेको मात्रै रेकर्ड चाहिँ 25 चोटि भयो 8000भन्दा माथिको त्यही भएर टाटु नै मेरो हातमा आएको माउन्टेनै आयो हजुर त्यसरी अब मतलब अनि कसरी अब त्यो गर्नुभयो होइन एउटा चाहिँ अब यो गर्नु भित्र खोटा लिएको मैले अलिकति ल अब कस्तो गर्नुभयो हिमाल चढ्नु भनेको होइन सुरुमा तपाईँलाई अब यो केटु चढ्नेको बेलाको चाहिँ कसरी प्लान कसरी साथीभाइ कसरी भेट्यो कसरी गरौँ अनि यसको लागि के अब लगानी कति लाग्यो के किन्नु पर्दो रहेछ होइन अब कुनै हाम्रो भ्युवर्सहरू कुनै अब सगरमाथा चढ्नको चढ्नेहरूले चाहिँ अब यो कुराहरू चाहिँ होइन ध्यानमा राख्नु पायो भने थियो भन्ने खालको केटु म गएको चाहिँ खास 5 चोटि भइसक्यो 5 चोटि भइसक्यो 1000 मिटरको सबैभन्दा एकदमै डेट रेट बढी भएको टेक्निकली समिट रेट पनि एकदम थोरै भएको माउन्टेनमा पर्छ केटु तर 5-6 चोटि गइसक्यो 6 चोटिमा समिट गरेको चाहिँ मैले 3 चोटि हो तर केटुको नर्मल सिजन भनेको चाहिँ समर हो जुन जुलाई तर अस्ति जुन बेला हामीले 10 जना नेपालीहरूले नेसनल एन्थम गाउँदै समिट गरेको भनेको चाहिँ त्यो चाहिँ किनभने एकदमै नेपालको लागि र क्लाइम्बिङको लागि मेरो लागि किन इम्पोर्टेन्ट थियो भने नेपाली क्लाइम्बर्सहरूले चाहिँ विन्टरमा 1000 मिटर कुनै पनि चढेको थिएन एउटै मात्रै बाँकी रहेको थियो केटु अनि केटुमा पनि त्यसपछि एउटै मात्रै बाँकी रहेको विन्टर एसेन्ड गर्नलाई केटुमा अनि त्यसपछि म समरमा त गइरहेको त्यसपछि जति पनि अस्ति 10 जना चढ्नेमा भन्नेमा पनि हामी 4-5 जना त पहिला नै केटु समिट गरेर एकचोटि दुईचोटि समिट गरिसकेको थियो अनि
त्यो भएर चाहिँ अब बाँकी केटुमा चाहिँ त्यसरी चाहिँ एउटा विन्टर क्लाइम्बिङको चाहिँ एउटा नेपालको नाम अनि नेपाली क्लाइम्बरको नाम राख्नुलाई चाहिँ त्यो सर्टेन प्लान होइन लङ टर्मबाटै प्लान हुँदै आएको भन्ने चाहिँ प्लान गरेर मजाले के कस्तो लागतहरू के कस्तो प्लान गरेछ त्यसमा चाहिँ अब समरको तुलनामा चाहिँ बढी खर्च हुन्छ किनभने विन्टरहरू साथै अब लिमिटेड मान्छेहरू मात्रै जान सक्ने कुरा हो सामान ट्रान्सपोर्टेसनको कुराहरू भयो त्यहाँ चाहिने सामानहरू पोटर लगाएर लानुपर्ने कुरा हुन्छ त्यो सबै कुराहरू महँगो नर्मल तुलनामा महँगो हुन्छ त्यो गर्दाखेरि हाम्रो 6 जनाको टिममै हाम्रो टिमभित्र मात्रै सबै गर्दाखेरि हाम्रो 3 करोड प्लस खर्च भएको छ किन त्यो मतलब त्यो लगाउने कपडाहरू पनि किन्नुपर्ने आफूले कि अब त्यो सगरमाथा आराम गर्छु भन्नेहरूलाई चाहिँ गभर्मेन्टबाट दिने कि गभर्मेन्टबाट भन्दा नि हाम्रो स्पोन्सरहरू चाहिँ अब ब्रान्डहरू स्पोन्सर त थियो तैपनि अब कस्तो हुन्छ भने नर्मल क्लाइम्बिङ सिजन भनेको समर भयो अब एभरेस्टको हो भने नेपालमा चाहिँ अब अप्रिल मेमा चाहिँ अब अप्रिल मे चाहिँ एभरेस्टको सिजन हो भने अब सेप्टेम्बर अक्टोबर चाहिँ अरू हिमालको मनासुलु भयो यस्तो हिमालको हुन्छ भने जुन जुलाईमा चाहिँ नेपालमा चाहिँ एकदम पानी पर्ने टाइम हुन्छ तर पाकिस्तानमा चाहिँ बेस्ट टाइम हुन्छ क्लाइम्बिङको लागि अनि पाकिस्तानमा तर त्यो चाहिँ नर्मल सिजनहरूमा तर विन्टर भनेको चाहिँ अब एक्सट्रिम हुने भयो जस्तै अब विन्टरमा त अब फिल गर्न सकिहाल्छ हुन्छ काठमाडौँको जाडो नै कति हुन्छ मान्छेलाई त्यहाँको त्यो बेला विन्टर भनेको -70-80सम्म पुग्ने टेम्परेचर हुन्छ नर्मल टेम्परेचर भनेको नै जहिले पनि 30भन्दा माथि हुन्छ माइनस भएपछि अब त्यही खालको इक्विपमेन्टहरू अब क्लाइम्बिङ कम्युनिटीमा क्लाइम्बिङ इन्डस्ट्रीभित्र पनि अब बनेको इक्विपमेन्टहरू नर्मल क्लाइम्बिङको लागि बनाएको हुन्छ र त्यस्तो एक्सट्रिम -65को लागि भने त जति पनि ब्रान्डहरूले पनि नयाँ टेक्नोलोजी नयाँ फेब्रिकहरू युज गरेर नयाँ टेक्नोलोजीहरू युज गरेर नयाँ इक्विपमेन्टहरू बनाउनु पर्ने हुन्छ त्यही भएर चाहिँ अलिकति एकदमै नर्मल क्लाइम्बिङ भन्दाखेरि हरेक कुरामा जस्तै अब त्यहाँ ट्रान्सपोर्टेसनको कुरादेखि बोक्ने कुरादेखि आफूले हामीले नर्मल प्लानिङ जस्तो लुगा समरको लागि नर्मल लुगा प्लान गर्नुपर्छ भने विन्टरको लागि अब त्यही अनुसार प्लान गर्नु पर्यो त्यस्तै कुराहरूले गर्दाखेरि कस्टिङ चाहिँ बढ्दै जाने हो त्यही भएर चाहिँ कम्पेयर टु नर्मल सिजन विन्टरमा चाहिँ अलिक बढी खर्च हुनुको रिजन चाहिँ त्यही हो अब पोटरहरू पनि सामानहरू पुऱ्याउनु पनि जति पर्फर्म गर्न सक्छ समरमा 1-2जना पोटर गएर तर त्यो विन्टरमा चाहिँ अलिक स्नोहरू धेरै हुने हो भने त्यसमा त्यस्तो मेन पावर पनि अलिक बढी लाग्ने हो भने चाहिँ अलिकति विन्टरमा चाहिँ पाकिस्तानको केटु मात्रै नभएर जुनसुकै ठाउँमा नेपालको हिमालहरू पनि अलिक बढी खर्चिलो हुन्छ पाकिस्तान मतलब यही केटु हिमाल पाकिस्तानसँग पनि जोडिएको छ र पाकिस्तानमा केटु हिमालय पाकिस्तान नै हो चाइना पाकिस्तानको बोर्डर लाइनमा पर्छ नेपालले छोड्दैन पाकिस्तान केटु 8,000 मिटरको 14वटा हिमालमाथि 5वटा 1000 एबभको माउन्टेनहरू चाहिँ पाकिस्तानमा पर्छ अनि 8वटा चाहिँ नेपालमा पर्छ अनि एउटा चाहिँ टिबेटमा पर्छ हजुर हिमाल त संसारभरि जाने जुनसुकै ठाउँमा पनि छ हिमाल सबैभन्दा अग्लो भनेको चाहिँ केटु नै हो विश्वमै होइन सगरमाथा दोस्रो विश्वको दोस्रो चाहिँ केटु सगरमाथा चाहिँ पहिलो अग्लो सबभन्दा हाइट भएको चाहिँ संसारकै सगरमाथा भयो भनेपछि सगरमाथा चढ्नु भएको छैन नि तपाईँ 7 चोटि सगरमाथा 7 चोटि हो नि त मेरो हिमालय सक्यो तपाईँ जति पनि हिमाल देख्नुहुन्छ 8,000 भन्दा माथिको ठुल्ठुलो हिमाल त्यो सबै नै सक्यो केटु भन्दा सगरमाथा चढेर चाहिँ तपाईँको त्यो भिडियोहरू आएन सायद त्यो त अनि आएन नि त होइन अनि केटु चढेको भिडियोहरू त अब आइरहन्छ अनि कस्तो थियो भने नेसन वाइज अलिकति प्राउड गर्ने खालको मुभमेन्टको प्रोजेक्ट भयो केटु भनेको एकदमै अब सबैलाई प्राउड गर्ने विषय भयो त्यो चाहिँ अलिकति सबै इभन तपाईँलाई त अब तपाईँलाई इभन माउन्टेनियरिङको आइडिया पनि छैन इन्ट्रेस्ट पनि नभएर तपाईँ टाढोतिर हुनुहुन्छ इभन तपाईँकोमा पनि त्यो बेलाको केटुको भिडियो चाहिँ आइपुग्यो भनेपछि त्यो चाहिँ के हो भने नेसनसँग जोडिएको भएर चाहिँ त्यो चाहिँ एकदमै सबैजनासँग पुग्यो त्यो प्रोजेक्ट चाहिँ तर माउन्टेनियरिङ त मेरो 2010बाट कन्टिन्यू नै भइरहेको हुन्छ फेरि अझै गर्नु बाँकी छ अझै जानुहुन्छ म सेप्टेम्बरमा यो आउने सेप्टेम्बरमा अब 20-22 दिनपछि म फेरि हिमालय
हिमालमै केटुको ट्याटु फेरि बतासेकोतिर जान्छ अब ए ल ठिक छ त्यो अब चिसोबाट पनि बचाउनु पर्ने होला अब यो त चिसोले असर गर्छ ल गर्दैन होला खास त्यतिसम्म त सेभ भइसक्यो सेभ भइसक्यो 20 दिन कुनको यात्रा थियो दाजु त्यो केटुको केटु हाम्रो 35 दिन 35 दिन हजुर हजुर अनि सबभन्दा त्यसमा चाहिँ मेन इम्पोर्टेन्ट के खानेकुरा के खाएर लिएर जानुहुन्थ्यो कसरी त्यत्रो 35 दिनमा पुग्ने खानेकुरा एकचोटि कसरी बोकेर लिएर जानु सक्नुहुन्छ खानेकुरा त सबै यहाँ काठमाडौँमा जे खान्छ त्यस्तै खालको नै हुन्छ नर्मली अब जे यहाँको फुड प्लान कस्तो हुन्छ त्यस्तै नै होला नर्मली त्यस्तै जे पनि हामी लगिरहन्छ अब नेपालमा चाहिँ जति पनि उडियाको हेलिकप्टरहरू दिएको हुन्छ मेनली चाहिँ हेलिकप्टरबाट ट्रान्सपोर्टेसन हुन्छ नेपालको माउन्टेनमा चाहिँ हेलिकप्टरले कुदाउँछ त्यही भएर म होइन मतलब त्यो होटल नै हुने बासमा नि कति ठाउँमा होटल पनि छ कति ठाउँमा हुँदैन पनि छैन पनि नभएको ठाउँमा हेलिकप्टर ल्याएर दिन्छ सबै अब प्रि प्लानिङ सबै काठमाडौँबाट जब जान्छ फिल्डमा त्यतिखेरै प्लान गर्नु पर्यो यो त्यस्तो छैन होइन सबै प्लान गर्ने कति दिन बस्ने कतिजनालाई के गर्ने सबै प्रि प्लान गरेर लगेर जाने सामानहरू आफूलाई चाहिने सामान आफै लिएर जानु पऱ्यो म्यानेज गरेर सुत्नलाई कसरी हाल्नुहुन्थ्यो नि सुत्ने सबै टेन्ट ट्रेनमा दामी है टेन्ट स्लिपिङ ब्याग यस्ता सबै सिङ्गिङ ब्यागको दामी छ त्यो डाइनिङ टेन्ट किचन टेन्ट टोइलेट टेन्ट सावर टेन्ट भन्ने सबै टोइलेट टेन्टबाट हो ए सब हुन्छ हुन्छ अनि त्यो अब जस्तो त्यहाँ टोइलेट भएपछि त्यही छोडिदिनु होला टोइलेट होइन माउन्टेनमा छोड्दैन प्याक गरेर बोकिदिनु प्याक गरेर पुरै मान्छे लगाएर बोकाएर तल माउन्टेनमा छोड्दा पनि त्यस कुनै सर्टेन पार्टमा ल्याएर छोड्छ त्यसरी स्पिरिट एरिया हुन्छ त्यस्तोमा छोड्यो माउन्टेनमै चाहिँ छोड्दैन त्यस्तो हुन्छ अब बिस्तारै जानुपर्छ बेस क्याम्प खोइ दाजु सकिन्न होला त्यो यतातिर परेको हिउँले त डुक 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 बोल्ने हुन्छ हामीलाई त ट्रेनिङ गर्नुपर्छ अरे क्या फ्रिजभित्र बसेर बिना ट्रेनिङको त मैले सुनेको थिएँ हिमाल चढ्नेको बिना ट्रेनिङको त फेरि काम पनि छैन अरे त्यो मान्छे त कामै छैन भने हिमालय नचढ्यो भने एभरेस्ट बेस क्याम्पसम्म जान्छ जो पनि जान सकिहाल्छ नि त्यसको लागि कठिनाइ छैन बेस क्याम्पसम्म त ट्याक्कै यहाँदेखि डुक्ला फ्लाइट गर्ने हो त्यसपछि 10-15 दिनको 15 दिन जतिको प्लान बनाउने हो जाने हो 15 दिन लाग्छ बेस क्याम्पसम्म हुँदै जाने हो बाटोमा खतरा छैन नि बेस क्याम्पमा छैन पुरै होटल छ लुग्न चाहिँ खतरा छ फ्लाइट लुग्ला नै खतरा छैन खतरा त छ जुनसुकै ठाउँमा छ खतरा त कहाँ कतिखेर हुन्छ त्यस्तो खतरा मान्नु पर्दैन ठिक छ त्यस्तो ठाउँ गएर नर्मल लाग्छ त्यो कुरा पनि हामीलाई चाहिँ नौलो मान्छेहरू चाहिँ गाह्रो डर लाग्छ गल्ती जमहरू मान्छेहरू कतिको बन्जी जम्प स्काई डाइभिङ स्विङ राफ्टिङ कायाकिङ साइक्लिङ रक क्लाइम्बिङ सबै नै गरेछ लाइफ चाहिँ कम्प्लिट भइसक्यो है अझै छ गर्नु कन्टिन्युटी गर्नु चाहिँ बाँकी छ धेरै जस्तो कुरा चाहिँ अरूको गाइडलाइन्समा गरियो अब आफै सिक्दै आफै गर्ने कुरा चाहिँ प्रोसेस अझै छ बाँकी छ ठिक छ दाजु गर्नुपर्छ अब नेपाल आमाहरूले पनि यस्तो सबै कुरा आफै गरेपछि मजा हुन्छ क्या माउन्टेन क्लाइम्बिङ आफै गर्ने स्काई डाइभिङ गऱ्यो भने आफै गर्ने भयो भने मजा भयो नि त प्याराग्लाइडिङ उडाउने आफै उडाउने होइन सबै आफै गर्न सक्ने भयो भने अनि बल्ल रमाइलो हुन्छ गर्नु पर्दैन रिक्स त चाहिँ पनि हुन्छ काठमाडौँमा छ भन्दा बढी रिक्स छ नि बाइक ड्राइभ गर्नु त्यो भएर रिक्स कहाँ खतरा छैन भन्ने कुरा होइन अब कति कुरा खतरा भएर पनि चलाइरहेको युज त गर्नै पऱ्यो नि गाडी चल्नु पनि खतरै छ बाइक चल्नु पनि खतरै छ अब खतरा छ भनेर कहीँ नगएन भने राखै चल्दैन नि खतरासँग डराउनु नै होइन सम्झिँदा पनि होइन कुनै हुन्छ नि त अब कोही त्यस्तै हुन्छ पुलिस आएका छन् त्यो दुबईको पुलिस कालिम्पोङमा यत्रो प्यासुट लिएर सुइहाल्नु फालिदिन्छ नि
पुलिस नगर त क्या भाइदिन्छ कस्तो कस्तो आँटी हुन्छ कि म अहिले मैले अब हामी कुखुरा काटेदेखि पनि डराउँछ पहिला पहिला त्यो ठिकै थियो भूकम्पदेखि चाहिँ मैले पनि काट्छु मरेको चाहिँ मैले पनि काट्छु भूकम्पपछि चाहिँ मेरो एकदम ऊ भएर गयो कि डर लाग्छ नि झन् त्यही कुरा गरिदिनु पर्छ क्या भन्दा पनि अब हल्का दिमागमा केही छाप्या जस्तो भयो कि मुटु कमजोर भयो एकचोटि गएर त्यसरी बन्दी हालिहाल्नु म त त्यो अहिले सम्झिँदा पनि म बन्जे हान्दाखेरि त्यो मोमेन्टमा तल झर्दा जिउ सिरिङ्गो हुँदा मेरो म त अब हान्नु त हान्नु हार्ट एट्याक आएरै घरमा त्यही गर्नु चाहिँ गरेकै गरेन छैन गर्नु पऱ्यो अब तर मजा आउँछ डर भयो भनेको अलिकति लाग्यो दुईवटा खालको मुख मुटु कोही फेरि यस्तो देब्रे साइडतिर दाहिनेमा पनि छ क्या मेरो मुटु देब्रे यता दाहिने साइडमा मुटु हुन्थ्यो भने त फेरि दुईवटा मुटु हुन्छ अरे दुईतिरै यताले मुटु त एउटै छ डर त सबैलाई हुन्छ तर अब इन्ट्रेस्ट भयो जे कुरा डर दियो बिउसी जानुहुन्छ हजुर माउन्टेन ड्युजहरू जानुहुन्छ माउन्टेन ड्यु छ त्यता त्यो पानीको रूपमा चाहिँ के खाइन्छ दाजु अब उतै व्यवस्था हुने हो कि आइस आइस बिलाउने हो आइसलाई पुगालेर खाने है खाने योग्य हुन्छ सफा पानी हो नि आइस है त्यसमा त्यो आगो बालेर बाली आगो पुग्नु कसरी मतलब ग्यास सानो सानो पोर्टेबल ग्यास हुन्छ 1 लिटर 2 लिटर सानो सानो ग्यास हुन्छ अनि स्पेसल पकाउने भाँडाहरू पनि छुट्टै खालको हुन्छ अनि त्यसरी माछा मासु खाने त सम्झिनु मात्र होला ए भइहाल्छ नि किन नहुने माछा मासु सब होटेलमा मात्र होला अब त्यहाँ त कसरी अब बेसकेममा त पुरै 5 स्टार सर्भिस हुन्छ नि हो र ए बेसकेममा पुरा इन्टरनेट टिभी ए बेसकेममा ए वेटर सब हुन्छ नि हिटर होला हिटर पनि हुन्छ सब हुन्छ के त्यहाँ भन्छ गाउँ जस्तै छ होला रक्सीको बार पनि हुन्छ है हजुर हो र कफी मिसिएर सब कुरा एभरेज बेस क्याम्पसम्म त गइन्छ के हो त्यसो ए मजाले गइन्छ जानु मन लाग्छ यहाँ अलिक थोरै भएको छ यो कुन नन एभरेज केटु यो केटु माउन्ट केटु तपाईँ यहाँबाट हिँड्दै हो क्या यो साइडबाट चढ्ने यहीँ छ नि टुप्पोमै पुग्ने हो चढ्नु चाहिँ सक्सेसफुली सब्मिट गर्ने भने चाहिँ यहाँ पुग्नु पऱ्यो चढ्नु भनेको त यहाँ चढेको पनि चढेको हो यहाँ चढेको पनि चढेको चढ्नु भने अलिक चढेको हो तर सक्सेस सब्मिट तपाईँ जुन यो भाइरल भएको एउटा भिडियो छ नि यहाँ हो यहाँ हो ल गाइस यहाँ टकमा है अस्ति जुन भाइरल भएको भिडियो होइन 10 जना पुरै मिलेर हात समातेर नेपालको राष्ट्रिय गीतको साथमा समिटमा पुगेको ठाउँ चाहिँ हो त्यो चाहिँ अहिलेसम्म त्यहाँ थियो उता थियो यहाँ थियो अब यहाँ आउँदैछ यहाँ नेपाली 10 जना भयो अरू कोही छैन होइन छ विन्टरमा चाहिँ छैन विन्टरमा चाहिँ नेपाली 10 जना भयो समरमा त मै चलिसक्यो नि 2 चोटि पहिला यो विन्टरमा गएर 3 चोटि भयो नि मेरो पनि विन्टरमा चाहिँ गाह्रो नि अब विन्टरमा त अब चिसो टेम्परेचर नै अब -65 भनेपछि त अब धेरै गाह्रो चिसोले गर्दाखेरि त्यो त्यही भएर तपाईँ पछि वर्ल्ड रेकर्ड भएको त्यो विन्टर सिजनमा त्यो सिजनमा चलेको हो क्लाइम्बिङलाई पनि सिजन वाइज बाँडेको छ क्या समर सिजन विन्टर सिजन अटम सिजन यसरी सिजन वाइज सिजनल तरिकाले डिफ्रेन्ट क्याटेगोरी गर्छ क्या तपाईँहरू चाहिँ कसरी आउट गरेर जानुभयो त्यस्तो यो टाइममा होइन यो यस्तो हो ट्राई त 38 वर्षदेखि पहिलादेखि धेरै 100 जना 200 जना भन्दा बढी मान्छे ट्राई गरिसकेको समिट मात्रै नभएको हो नि समिट चाहिँ ट्याक्कै नेपालीकै नाममा लेखेको थियो रहेछ र ट्याक्कै गरिरहेको थियो अहिलेसम्म कसैले गर्न सकेको विन्टरमा चाहिँ थिएन विन्टरमा गरिदिनु भयो त्यो बेला विन्टरमा यो भागसम्म बाइक माथिको आएको थिएन मान्छे यहाँसम्म पुगेको थियो यहाँदेखि यहाँ पुग्नु कति टाइम लाग्यो हामी यहाँदेखि यहाँ पुग्नलाई हामी रातिको हामी त्यस्तै 12 बजी स्टार्ट गरेको 12 बजी स्टार्ट गरेको भोलिपल्ट 5 बजे 6 बजेतिर समिट पुग्यो अनि यहाँ बसेर फर्केर यहाँ आएर राति 11-12 बजीतिर 24 घन्टा त्यति टाढा हो यहाँ हेर्दा त नजिक हो अब सम्झिनु न एक सास फेर्दै एक पहिला चढ्ने सास फेर्ने लास्ट रमाइलो हुन्छ
के खानामा चाहिँ खाना चल्नु भनेको सबै मजा रमाइलो हुन्छ नि हिमाल चढ्नु पनि मजा हुन्छ बाइक चढ्नु पनि कति बाइक चढ्दाखेरि मजा भयो भयो सुरुमा फर्स्टमा बाइक किनिँदाखेरि उसले खुसी भएर चढेर कहाँ कहाँ पुगिन्छ साइकल चढ्दा चढ्नु रमाइलो हुन्छ हाम्रो फोक्सोले त अब कामै गर्दैन नि होइन लाइफमा केही कुरा गरिन्छ भने केही कुरा डिसिप्लिन हुन्छ क्या अब जस्तो त्यत्रो हिमाल चढ्नु हो फोक्सोलाई चाहिँ के जो मान्छेले अब रनिङ गर्छ जो मान्छेले स्पोर्टमा इन्भल्भमेन्ट छ उसले कम्तीमा पनि उसले जाँड रक्सी चुरोट कम गर्छ नि त उसको उसलाई कम गर्न थाल्छ नि त त्यो कुरा चाहिँ लाइफको लागि एउटा प्लस पोइन्ट होला अब हिमाचलमा पनि टन्न चुरोट खाने टन्न जाँड रक्सी खाने भने त अलिकति असर त परि नै हाल्छ अनि नखाउन भन्ने हुन्छ नि केही खानु कहिले कहिले पार्टी गर्नु परिहाल्यो नि कहिले कहिले पार्टीले भन्यो भने लाइफ त फेरि बोरिङ हुन्छ नि सक्ला जस्तो र अब जाउँ त हामी पनि केटी चढ्न एभरेस्ट बेस क्याम्प जाउँ त ल मैले ट्याक्टर हान्दै सबैजनालाई एभरेस्ट बेस क्याम्पमा जाने बनाइसकेँ अरूलाई देखाउनको लागि मात्रै हो भने त म फेरि भोलि आइपुग्छु पुगेर भनेर काठमाडौँमा खिच्दै खिच्दै भनेर सर्ट बसेर सर्ट लगाएरै गइदिएको एभरेस्ट बेस क्याम्प त्यस्तो हुन्छ क्या तपाईँहरू टेन्ट भन्दाखेरि भन्नुहुन्छ हामी क्लाइम्ब गर्दाखेरि थाक्यो भन्नुहुन्छ त्यो रियाक्सन हो खास कति खासै दुख्दैन मलाई त फिल हो दुख्छ तर त म यो तपाईँहरूले यस्तो कति नयाँ कति मान्छेलाई त्यो सहन नसक्ने हुन्छ होला नि कराउँछ कपाल भुटाल्छ सुन्नुहोस् न यो फर्स्ट त्यो क्लाइम्बिङ गर्ने हुन्छ नि फर्स्ट टाइम त्यो गर्नेहरू मान्छेहरूलाई नि तपाईँहरूले लिएर जानुहुन्छ नि त्यस्तो त्योहरूको रियाक्सन चाहिँ कस्तो आउँछ एकदमै अब कस्तो हुन्छ भने डेफिनेटली अब समिट भयो भने त बेस्ट टार्गेटै त्यो हो समिट चाहिँ हामी गएर आउने होइन अब सक्सेस भयो भने त डेफिनेटली एकदमै खुसी ह्याप्पी त भइहाल्छ नि त्यो भनेको कस्तो हो भने जुन कुरा माउन्टेनमा चाहिँ कस्तो हुन्छ भने बेस क्याम्प जानु छ भने सुरु एउटा प्लान होइन अरू कुरामा त अब जस्तै एभरेस्ट बेस क्याम्प जाने भने चाहिँ एभरेस्ट बेस क्याम्प ठ्याक्कै पुग्यो भने त जो पनि खुसी भइहाल्छ नि टार्गेट के हो भन्ने कुरा हो टार्गेट जस्तै एभरेस्ट बेस क्याम्प मात्रै होइन हिमाल मात्रै होइन जुन कुराको मान्छेको एउटा ड्रिम एउटा मिसन हुन्छ कम्प्लिट भयो भने जुन कुराबाट पनि माउन्टेनियरिङ मात्र होइन जेसुकै चिजबाट पनि खुसी भइहाल्छ नि त्यो भनेको त वाउ भन्छ नि एकदमै वाउ टाइप होइन त्यहाँ जाने बेला सुरुमा मेडिकल चेकहरू त्यस्तो केही हुँदैन एभरेस्ट जाँदाखेरि हुन्छ सो गाइज अब हाम्रो ट्याटु फाइनल पनि भइसकेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले है
वाउ इट्स वन्डरफुल ट्याटु होइन मिनिङफुल Wow, पनि दामी छ छ। दाजु कस्तो लाग्यो हजुरलाई एकदमै दामी छ है? किनभने मेरो लाइफसँग रिलेटेडै एकदम स्टोरी बेसिस टाटु छ आफै प्याराग्लाइडिङ सुट भयो माउन्टेन K2 भयो यता ट्रेकिङको भयो यता एभरेस्ट भयो एभरेस्ट पनि छ है वाउ एकदमै आफ्नो लाइफसँग रिलेटेड टाटु छ अनि एकदमै फाइनल्ली हिजो मात्रै यहाँ आएर आज नै टाटु फाइनल्ली आज नै हान्ने मौका पायो भने फाइनल्ली आज 1 बजे आएर आज बेलुकासम्म फाइनल्ली टाटु दिएर घर फर्किनु एकदम पाइयो होइन त्यसको लागि एकदम भाग्यशाली पनि ठान्दछु अनि दिनुभएको टाइमले उहाँ हुनुहुन्छ उहाँले आफ्नो जिन्दगीको चाहिँ धेरै किम्ती टाइम निकालेर दाजुको लागि आज चाहिँ स्पेसल दैव संजोग भगवान्ले जुराएको भएर होला है आज त आजै गर्न पाउनुभयो होइन अनि दुखाइको कतिको महसुस भयो दाजु अब हुन सोधिरहनु दुखाइ त डेफिनेटली भइ नै हाल्छ तर इच्छा भएपछि दुखाइ सहनै होइन पऱ्यो इच्छाले जितेर आयो होइन दुखाइलाई अनि के भन्नुहुन्छ यसो ट्याटुको हाम्रो यहाँ युजेस ट्याटुइङको बारेमा केही रिकमेन्ड फिडब्याक गर्नु पऱ्यो भने हाम्रो भ्युअर्सहरूलाई यदि टाटु हान्नु छ भने चाहिँ आफ्नोसँग हान्नुभन्दा पनि राम्रोसँग हान्नु चाहिँ बेस्ट किनभने टाटु हानिसकेपछि निकाल्नु गाह्रो चिज हो यदि राम्रोसँग टाटु हान्नु छ भने चाहिँ युजेस टाटु इङ्क अनि उहाँसँग टक्कै हान्नुहोस् अनि तपाईँको लाइफभरि टाटुको एउटा मिनिङफुल टाटु हान्नुहोस् अनि राम्रो हान्नुहोस् त्यो काम राम्रो हान्ने र राम्रो एउटा डिजाइन दिने काम चाहिँ उहाँले पक्कै गर्नुहुन्छ मैसँग हान्नु पर्ने छैन होइन नेपालमा धेरै धेरै राम्रो आर्टिस्टहरू छ उहाँको कामहरू हेर्नुहोस् आर्टिस्टहरूको होइन जहाँ गयो नि राम्रो ठाउँमा गएर हान्नुहोस् होइन त्यो राम्रो भयो भने फेरि निकाल्नु फेरि हानेको 3 दिनपछि निकाल्नु लाग्ने भयो भने चाहिँ चाहिँ नहोस् मनले खाएको ठाउँमा गएर हान्नु होला होइन सकेसम्म मिनिङफुल हान्नुहोस् आफूलाई मिल्नेहरू होइन त्यो हेर्नु है अनि एभरेस्ट बेस क्याम्प चाहिँ सबैजना एकचोटि ल एभरेस्ट बेस क्याम्प चाहिँ सबैजना जानुपर्छ नेपाली म पनि भएर जान्छु है। नेपाली भएर एभरेस्ट बेस क्याम्पै थाहा छैन भने चाहिँ गाह्रो हुन्छ है ल नेक्स्ट पार्टमा अब हामी सबैजना अरू दाजुहरू जस्तै अब K2 R1 गर्नुहुने अरू दाजुहरूलाई पनि सबबाट हामी समेट्नेछौँ हजुरहरूमा उहाँ दाजुहरूलाई पनि लिएर आउनेछौँ सबैजनाको ट्याटु बनाइदिनेछौँ ओके इन्डिङ गरिदिउँ है त ओके बाई बाई बाई